आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत रहेको च्याप्टर 5 यानी कि एकाउन्टिङ फर ओभरहेड कस्टिङ अर्थात् उपरिव्यय लागत लेखाविधिको बारेमा छलफल गर्नेछौँ। जहाँबाट चाहिँ हामीहरूलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा प्राय जसो एउटा 10 मार्क्स न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ भने कुनै कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा 10 मार्क्स न्युमेरिकल प्रोब्लमको सट्टामा एउटा 5 मार्क्स न्युमेरिकल प्रोब्लम पनि सोध्ने गरेको पाइएको छ। अर्थात् यो च्याप्टर यानी कि एकाउन्टिङ फर ओभरहेड कस्टिङ फाइनल एक्जामको दृष्टिकोणमा थ्योरिटिकल प्रोब्लमको लागि नभएर न्युमेरिकल प्रोब्लमको लागि बढी इम्पोर्टेन्ट रहेको छ। आजको क्लासमा हामीहरू यो च्याप्टरको बेसिक कन्सेप्ट, यो च्याप्टरसित जोडिएका फर्मुला एवं फर्मेटहरूको साथसाथै यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। अब के हो त उपरिव्यय लागत भनेको? यानी कि उपरिव्यय लागतलाई नि अप्रत्यक्ष लागत पनि भनिन्छ। उपरिव्यय लागतलाई परिभाषित गर्दा चाहिँ हामीहरू के भनेर परिभाषित गर्न सक्छौँ भनेदेखि नि कुनै पनि सामान उत्पादन गर्ने क्रममा जुन सामान उत्पादन गरेको हो प्रत्यक्ष रूपमा त्यही सामानमा गरिएको खर्च नभएर त्यो सामान उत्पादन गर्ने क्रममा सहायक रूपमा देखा परेका खर्चहरूलाई उपरिव्यय लागत भनिन्छ क्या, यानी कि अप्रत्यक्ष लागत भनिन्छ। र हो त्यो अप्रत्यक्ष लागत यानी कि उपरिव्यय लागतको लेखाविधि राख्ने काम चाहिँ हामीहरू यो च्याप्टरमा सिक्छौँ। अब यो यसको कन्सेप्टलाई अलिकति बढी क्लियरली रूपमा हामीहरू बुझ्दै जाऊँ ल, छलफल गर्दै जाऊँ, सुन्यौँ, मजाले सुन्यौँ, सुरुदेखि अन्तिमसम्म सुन्यौँ भने पनि यो च्याप्टर त पानी पानी भइहाल्छ क्या। यतिसम्मको सजिलो छ नि, सजिलोको पनि सजिलो क्या, महासजिलो रहेको च्याप्टर छ क्या। यो सजिलोको कुनै लिमिटै छैन यसको। अब यो एकाउन्टिङ फर ओभरहेड कस्टिङ यानी कि उपरिव्यय लागत लेखाविधिलाई नि सामान्य बोलीचालीको भाषामा बुझ्नुपर्दा कसरी बुझ्न सकिन्छ भनेदेखि मानिलिउँ हामीहरू एउटा उत्पादक हौँ। अब हामीहरू उत्पादक हौँ भने त उत्पादकको काम त सामान उत्पादन गर्ने हो, प्रोडक्ट बनाउने हो। र कुनै पनि उत्पादकले नि कुनै पनि प्रोडक्ट बनाउँदाखेरि दुई किसिमका खर्चहरू बेहोर्नु पर्ने हुन्छ, जसमा एक नम्बरमा छ डाइरेक्ट एक्सपेन्सेस प्रत्यक्ष खर्च र अर्को छ इन्डाइरेक्ट एक्सपेन्सेस अप्रत्यक्ष खर्च। अब के हो त प्रत्यक्ष खर्च भनेको भनेदेखि प्रत्यक्ष खर्च यानी कि डाइरेक्ट एक्सपेन्सेस भनेको त्यस्तो किसिमको खर्च हो नि जुन प्रोडक्ट बनाएको हो सिधासिधी त्यही प्रोडक्टमाथि लागेको खर्च हो क्या प्रत्यक्ष खर्च भनेको। मानिलिउँ यो क्यालकुलेटर तयार गर्दैछौँ भने यही क्यालकुलेटरमाथि लागेको खर्चलाई के भनिन्छ? प्रत्यक्ष खर्च भनिन्छ। एकछिनमा व्यापक रूपमा हामीहरू डिस्कस गर्छौँ ल। अनि अर्को इन्डाइरेक्ट एक्सपेन्सेस अप्रत्यक्ष खर्च भनेको चाहिँ हामीहरू जुन प्रोडक्ट बनाउँदैछौँ नि त हो त्यो प्रोडक्ट बनाउने सिलसिलामा त्यो प्रोडक्टले गर्दाखेरि उत्पन्न भएका अन्य खर्चहरू क्या जुन चाहिँ सिधासिधी त्यो प्रोडक्टमाथि लागेको हुँदैन, त्यस्तोलाई चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस अप्रत्यक्ष खर्च भनिन्छ। अब यसलाई अलिकति विस्तृत रूपमा बुझिहालौँ न त। कुनै पनि उत्पादकले कुनै पनि प्रोडक्ट बनाउनका लागि दुई किसिमका खर्चहरू बेहोर्नु पर्दो रहेछ होइन, प्रत्यक्ष खर्च र अप्रत्यक्ष खर्च, डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस। मानिलिउँ कुनै पनि उत्पादकले नि यो एउटा क्यालकुलेटर बनाउन खोज्दैछ अरे क्या, यो एउटा प्रोडक्ट बनाउन खोज्दैछ अरे। अब यो प्रोडक्ट बनाउनको लागि उसले कति किसिमका खर्च बेहोर्नु पर्दो रहेछ? दुई किसिमको, डाइरेक्ट एक्सपेन्सेस र अर्को के रहेछ? इन्डाइरेक्ट एक्सपेन्सेस। अब यो क्यालकुलेटर बनाउने सिलसिलामा यो क्यालकुलेटर बनाउनका लागि त सबैभन्दा सुरुमा त कच्चा पदार्थ किनेर ल्याउनु पर्यो जुन चाहिँ सरसर्ती यही प्रोडक्टमाथि युज हुन्छ क्या। त्यही भएर डाइरेक्ट मेटेरियल यो प्रोडक्ट बनाउन खोज्दैछौँ भने होइन, यो क्यालकुलेटर बनाउन खोज्दैछौँ भने क्यालकुलेटरसित रिलेटेड कच्चा पदार्थ किनेर ल्याउनु पर्यो, प्लास्टिकहरू, यो सोलर सिस्टमको केहरू यस्तो कच्चा पदार्थ किनेर ल्याउनु पर्यो नि त। हो त्यो चाहिँ यही क्यालकुलेटरमा युज हुन्छ। त्यही भएर डाइरेक्ट एक्सपेन्सेस भने डाइरेक्ट मेटेरियल भनेको यो डाइरेक्ट एक्सपेन्सेस प्रत्यक्ष खर्च भयो होइन। अब मेटेरियल ल्याएर मात्रै हुँदैन, अब त्यो मेटेरियल युज गरेर होइन यो क्यालकुलेटर निर्माण गर्नका लागि लेबरहरू खटाउनु पर्यो होइन, लेबरहरूलाई ज्याला दिनु पर्यो। यही प्रोडक्टका लागि युज हुन्छ नि त लेबरहरू पनि, यही प्रोडक्टमाथि लेबर पनि युज हुँदो रहेछ। त्यो लेबरलाई के दिनु पर्यो? वेजेस दिनु पर्यो। त्यही भएर डाइरेक्ट वेजेस पनि के भयो? प्रत्यक्ष खर्च अन्तर्गत भयो। अनि अदर डाइरेक्ट एक्सपेन्सेस, अरू डाइरेक्ट एक्सपेन्सेस भनेको अब यो क्यालकुलेटर निर्माण भइसकेपछि यो लेख्नेहरूको कामहरू गर्नु पर्यो होइन, रङहरू कलर सलर गर्नु पर्यो, हो त्यस्तोमा पनि त खर्च हुन्छ। यही क्यालकुलेटरमाथि नि त खर्च भयो नि त, त्यसलाई भन्छ अदर डाइरेक्ट एक्सपेन्सेस हो। यस्तोलाई चाहिँ प्रत्यक्ष खर्च भनिन्छ क्या। जुन प्रोडक्ट हामीहरू बनाउँदैछौँ नि त, क्यालकुलेटर बनाउँदैछौँ भने यही क्यालकुलेटर माथि नि त खर्च भयो नि त त्यो हो, यसलाई चाहिँ के भनिँदो रहेछ? प्रत्यक्ष खर्च यानी कि डाइरेक्ट एक्सपेन्सेस भनिँदो रहेछ। अब के हुन्छ भनेदेखि नि यो क्यालकुलेटर बनाउने क्रममा नि क्यालकुलेटर भन्दा फाल्टु पनि हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यस्तो खर्च चाहिँ कस्तो रहेछ त भनेदेखि यहाँ हेरौँ त, इन्डाइरेक्ट एक्सपेन्सेस, त्यसलाई चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस अप्रत्यक्ष खर्च भनिँदो रहेछ। कस्तो हुँदो रहेछ त इन्डाइरेक्ट एक्सपेन्सेस भनेदेखि मानिलिउँ यो हामीहरूको यो क्यालकुलेटर उत्पादन गर्ने एउटा फ्याक्ट्री छ होइन, यो क्यालकुलेटर उत्पादन गर्नका लागि हामीले एउटा फ्याक्ट्री बनाएको छ। अब फ्याक्ट्री बनाउने सिलसिलामा क्यालकुलेटर उत्पादन गर्ने सिलसिलामा होइन त्यो फ्याक्ट्रीको चाहिँ एउटा गारोको चाहिँ एउटा भाग चाहिँ भत्क्यो अरे क्या। अब त्यो भत्केको भाग बनाउनका लागि हामीले
इटा सिमेन्टहरू खरिद गरेर ल्यायौँ अरे त्यो इटा सिमेन्ट भनेको पनि कच्चा पदार्थ यानि कि र मेटेरियल हो क्या त्यसलाई चाहिँ भनिन्छ इन्डाइरेक्ट मेटेरियल त्यो इटा सिमेन्टहरू त यहाँनिर ल्याएर हामीहरू युज गर्दैनौँ नि त यिनीहरू ल्याएर ठेस्ने काम त गर्दैनौँ क्याल्कुलेटरमा इटा सिमेन्टहरू ल्याउँछौँ त यिनीहरू प्रयोग गर्छौँ त इटा सिमेन्टहरू गर्दैनौँ यो क्याल्कुलेटर बनाउने सिलसिलामा होइन त्यो फ्याक्ट्रीको एउटा गारोको एउटा पार्ट भत्क्यो त्यो बनाउनका लागि इँटाहरू सिमेन्टहरू बालुवाहरू ल्याउनु पर्यो होइन हो त्यो पनि त मेटेरियलै हो नि त कच्चा पदार्थै हो नि त तर क्याल्कुलेटरमा युज भएन क्याल्कुलेटर बनाउने क्रममा भत्किएको हो त्यही भएर त्यसलाई के भन्यो इन्डाइरेक्ट मेटेरियल भन्यो क्या अप्रत्यक्ष इन्डाइरेक्ट भनेको अप्रत्यक्ष रूपमा मेटेरियलहरू युज हुँदो रहेछ तर क्याल्कुलेटरमा युज भएको होइन क्याल्कुलेटर बनाउने सिलसिलामा भत्केको थियो हो त्यो भत्केको बनाउनका लागि चाहिँ के भयो इन्डाइरेक्ट मेटेरियल युज भयो त्यो चाहिँ क्याल्कुलेटरको मेटेरियल युज भएको होइन अर्को इन्डाइरेक्ट लेबर अब त्यो गाह्रो बनाउनका लागि लेबरहरू लाग्छ त्यो लेबरलाई के तिर्नु पर्यो ज्याला तिर्नु पर्यो हो त्यसलाई के भन्यो इन्डाइरेक्ट एक्सपेन्सेसभित्र राखिन्छ अर्को अरू अदर इन्डाइरेक्ट एक्सपेन्सेस क्या अन्य इन्डाइरेक्ट एक्सपेन्सेसहरू पनि हुन्छन् अदर इन्डाइरेक्ट एक्सपेन्सेस भनेको यो क्याल्कुलेटर बनाउनका लागि फ्याक्ट्रीमा बिजुलीहरू जडान गर्नु पर्यो बिजुलीमा त खर्च हुन्छ मेसिनहरू चलाउनु पर्यो मेसिनहरू चलाउनका लागि फ्युलहरू लाग्छ यही क्याल्कुलेटरमै ल्याएर फ्युल त खन्याएको होइन फ्युलले चल्ने त होइन यो त्यही भएर मेसिनहरू चलाउनका लागि फ्युलहरू लाग्छ त्यो क्याल्कुलेटर माथि नि सिधासिधी रूपमा त खर्च भएन नि त त्यही भएर त्यो फ्युलहरूलाई लाइटहरूलाई होइन अनि डिप्रिसिएसनहरूलाई मेसिनहरूको डिप्रिसिएसन काटिन्छ हो तिनीहरूलाई चाहिँ के भनिन्छ अप्रत्यक्ष खर्च अन्तर्गत यानि कि इन्डाइरेक्ट एक्सपेन्सेसभित्र राखिन्छ क्या हो त्यही हो क्या अनि यो हामीले यो च्याप्टरमा पढ्यौँ नि एकाउन्टिङ फर ओभरहेड कस्टिङमा चाहिँ यो इन्डाइरेक्ट एक्सपेन्सेसहरू मात्रै पढ्नुपर्ने हो क्या हामीले जुन हामीले प्रोडक्ट तयार गर्दैछौँ त्यो प्रोडक्ट तयार गर्ने सिलसिलामा त्यो प्रोडक्टको कारणले गर्दा अन्य के खर्चहरू सिर्जना भएका हुन् त जुन चाहिँ यो प्रोडक्टमाथि लागेको हुँदैनन् क्या प्रोडक्ट बनाउने सिलसिलामा चाहिँ भएका हुन् तर यही प्रोडक्टमा चाहिँ युज भएको हुँदैनन् त्यसलाई के भनिदो रहेछ इन्डाइरेक्ट एक्सपेन्सेस अप्रत्यक्ष खर्चहरू भनिदो रहेछ हो यही इन्डाइरेक्ट एक्सपेन्सेसहरूको लेखा राख्ने काम चाहिँ हामीहरू यो एकाउन्टिङ फर ओभरहेड कस्टिङमा सिक्छौँ होइन सरसरी सारांशमा बुझ्नुपर्दा त्यही हो कुनै पनि प्रोडक्ट बनाउनको लागि दुई किसिमको खर्च हुँदो रहेछ डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस प्रत्यक्ष खर्च र अप्रत्यक्ष खर्च जुन प्रोडक्ट बनाउँदैछौँ सिधै त्यही प्रोडक्टमाथि लागेको खर्चलाई डाइरेक्ट एक्सपेन्सेस भनिदो रहेछ जुन प्रोडक्ट बनाउँदैछौँ हो त्यो प्रोडक्ट बनाउने सिलसिलामा अन्य ठाउँमा गर्नु परेको खर्चलाई के भनिदो रहेछ इन्डाइरेक्ट एक्सपेन्सेसहरू भनिदो रहेछ हो त्यो इन्डाइरेक्ट एक्सपेन्सेसको एकाउन्ट राख्ने काम लेखा राख्ने काम चाहिँ हामीहरू यहाँनिर सिक्छौँ त्यही होला यसको कन्सेप्ट भनेको उपरिव्यय लागत भन्छ यसलाई सहायक लागत पनि भन्छ उत्पादन प्रक्रियामा जुन सामान उत्पादन गर्दैछौँ सिधासिधी त्यही सामानमाथि लागेको खर्च नभएर त्यो सामान बनाउने क्रममा अन्य शीर्षकहरूमा भएको खर्चहरूलाई चाहिँ उपरिव्यय लागत यानि कि सहायक लागत अथवा ओभरहेड कस्ट भनिदो रहेछ ल त्यति बुझ्दाखेरि भइहाल्यो यो बुझिराख्नु जरुरत पनि थिएन होइन तर अलिकति सुरुमा हामीले बुझ्यौँ भनेदेखि भरे कन्सेप्टमा हामीहरू झुकिँदैनौँ ल अब यो च्याप्टरबाट नि हामीलाई एक्जाममा सोध्ने भनेको एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम हो क्या अब न्युमेरिकल प्रब्लम सोद्धाखेरि हामीलाई एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु भनेर सोध्छ अब ओभरहेड डिस्ट्रिब्युसन समरी अब यहाँ त अघि नै हामीले भन्यौँ ओभरहेड भनेको अप्रत्यक्ष खर्चहरू रहेछ इन्डाइरेक्ट एक्सपेन्सेसहरू रहेछ होइन हो त्यसको इन्डाइरेक्ट एक्सपेन्सेसहरूको हामीहरू यहाँनिर समरी बनाउँछौँ जसमा सबैभन्दा सुरुमा आइटम अफ ओभरहेड के हो त त्यस्तो इन्डाइरेक्ट एक्सपेन्सेसहरू हामीहरू यहाँनिर राख्छौँ अब त्यो इन्डाइरेक्ट एक्सपेन्सेस चाहिँ के को कारणले गर्दा सिर्जना भएको हो त हो यहाँनिर हामीहरू राख्छौँ त्यसको बेसिस हामीले छुट्याउनु पर्छ क्या जस्तै हामीले गाडी कुद्छ गाडी कसले कुदाउँछ त गाडी कुदाउने मान्छे को हो ड्राइभर हो ड्राइभरले गाडी कुदायो हो त्यो त्यसको बेसिस भयो क्या हो यस्तो आउँछ जस्तै मेसिनको डिप्रिसिएसन काट्यौँ होइन डिप्रिसिएसन यहाँनिर हुन्छ डिप्रिसिएसन के को काटिन्छ मेसिन हो त्यसको बेसिस भनेको मेसिन भयो हो त्यसरी हामीले छुट्याउनु पर्ने हुन्छ त्यो नबुझौँ ल अहिले केही यस्तो ध्यानै नदिउँ क्या धेरै जिगज्याग हामीहरू भइहाल्छौँ यो हामीले बनाउनु पर्ने यहाँनिर एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी रहेछ ओभरहेड डिस्ट्रिब्युसन समरीमा सबैभन्दा सुरुमा आइटम अफ ओभरहेड लेख्नु पर्दो रहेछ अनि त्यो ओभरहेडको बेसिस के हो त हो त्यो बेसिस लेख्नु पर्दो रहेछ क्वेसनमा दिएकै हुन्छ अनि त्यसको रेसियो पनि हामीले निकाल्नु पर्ने हुँदो रहेछ ल रेसियो अफ एपोर्समेन्ट भन्छ रेसियो अफ एपोर्समेन्ट हामीले निकाल्नुपर्छ टोटल ओभरहेड भनेको त्यो ओभरहेड हामीले जुन लेख्यौँ नि त्यसको जम्मा लागत कति छ त टोटल ओभरहेड एमाउन्टमा दिएको हुन्छ अब यो क्याल्कुलेटर बनाउनका लागि त एउटै मात्रै डिपार्टमेन्ट हुँदैन विभिन्न डिपार्टमेन्ट हुन्छ क्या कसैले यो गोटीहरू बनाउँछ कसैले सोलर सिस्टम बनाउँछ कसैले यता के बनाउँछ होइन कसैले यो खबटा पखटाहरू बनाउँछ हो यस्तो विभिन्न डिपार्ट हुन्छन् क्या मानिलिउँ यो गोटी सोटी बनाउने डिपार्टमेन्ट ए भयो सोलर सिस्टम बनाउने निर्माण गर्ने डिपार्टमेन्ट बी भयो
अनि खबटा पखटा बनाउने डिपार्टमेन्ट सी भयो। हो यसरी विभिन्न त्यो सामान उत्पादन गर्दाखेरि प्रोडक्सन गर्दाखेरि त्यसको डिपार्टमेन्टहरू हुन्छन् क्या। के डिपार्टमेन्ट छ एमा अब पखटाहरू बनाउन खबटाहरू बनाउन पनि खर्च हुन्छ। प्रोडक्सन डिपार्टमेन्ट एमा त्यो डिपार्टमेन्ट एमा कति खर्च भएको छ, बीमा कति खर्च भएको छ यो गोटीसोटी बनाउन, सोलर सिस्टमहरू बनाउन, सीमा कति खर्च भएको छ, हो यो प्रोडक्सन डिपार्टमेन्ट यहाँनिर आउँछ क्या। प्रोडक्सन डिपार्टमेन्ट एबीसी मात्रै हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ एबीसीडी सम्म दिएको हुन्छ, कहिलेकाहीँ एबी मात्रै दिएको पनि हुन्छ। अनि यहाँनिर एउटा कुरा आउँछ सर्भिस डिपार्टमेन्ट क्या। सर्भिस डिपार्टमेन्ट भनेको चाहिँ के हो भनेदेखि जस्तै अघि हामीले भन्यौँ नि यहाँनिर जस्तै हामीले डाइरेक्ट मेटेरियल त किनेर ल्याउँछौँ। अब डाइरेक्ट मेटेरियल किनेर ल्याउँछौँ, यो क्यालकुलेटर बनाउनका लागि 10,000 बराबरको डाइरेक्ट मेटेरियल चाहिन्छ अरे। अब 10,000 मा 10,000 बराबरको फुल्ली युजेबल पछि नहुन पनि त सक्छ, कतिपय त लस पनि त हुनसक्छ। ठ्याक्कै 10,000 चाहिनेमा ठ्याक्कै 10,000 को मात्रै मेटेरियल किनेर ल्यायौँ भनेदेखि पछि लसको कारणले गर्दाखेरि नपुग्न सक्छ क्या। त्यही भएर 10,000 को मेटेरियल चाहिएको ठाउँमा 11,000 को मेटेरियल किनेर ल्याइराखौँ न त भनेर ल्याएको हुन्छ क्या। हो त्यो 1,000 को एक्स्ट्रा ल्याएको हुन्छ नि, त्यसलाई चाहिँ सर्भिस अन्तर्गत राखेको हुन्छ। खर्च त भयो, त्यो चाहिँ सर्भिसमा क्या। प्रत्यक्ष रूपमा अहिले युज हुने होइन, पछि ओभर पर्छ कि भनेर त्यो राखिराखेको हुन्छ क्या। हो त्यस्तोलाई चाहिँ के भनिन्छ सर्भिस डिपार्टमेन्ट अन्तर्गत राखिन्छ। ल सर्भिस डिपार्टमेन्ट पनि विभिन्न बनाएको हुन्छ, एक्स बनाएको हुन्छ, वाई बनाएको हुन्छ। मेटेरियलको मात्रै नभएर लेबरहरूको पनि सर्भिस डिपार्टमेन्ट हुन्छ। जस्तै यो प्रोडक्सनको काममा हामीले लेबरहरू युज गरिराखेका छौँ क्या, 10 जना लेबर युज गरिराखेका छौँ। अब 10 जना मध्ये 10 जना चाहिँ अनिवार्य रूपमा चाहिन्छ। 10 जना मध्ये 1 जना मात्रै भएन भने पनि काम अवरुद्ध हुन्छ क्या प्रोडक्सन डिपार्टमेन्टमा। अब 10 जनामा ठ्याक्कै चाहिनेमा 10 जना मात्रै राख्यौँ अनि हात बाँधेर बस्यौँ भने 1 जना बिरामी भयो भने के काम ठप्प भएन त। त्यही भएर त्यो 10 जना चाहिएकोमा एक्स्ट्रा रूपमा पनि लेबर राखिराखेको हुन्छ क्या, ज्याला दिएर। त्यसलाई सर्भिस डिपार्टमेन्ट अन्तर्गत राखेको हुन्छ ताकि आवश्यक परेको ठाउँमा त्यो सर्भिस डिपार्टमेन्टबाट हामीहरू तत्काल प्रोडक्सन डिपार्टमेन्टमा सार्न सकौँ होइन। हो यसरी एउटा समरी बनाउनुपर्छ। अब म यहाँनिर गएँ ल सरसरी गएँ, यो सबै बुझ्नु पनि पर्दैन होइन, केही कामै छैन। हामीले ओभरहेड डिस्ट्रिब्युसन एउटा समरी बनाउनुपर्छ होइन। ओभरहेड डिस्ट्रिब्युसन समरीमा सबैभन्दा सुरुमा आइटम अफ ओभरहेड लेख्नुपर्छ, अनि त्यो ओभरहेडको बेसिस के हो त्यो लेख्नुपर्छ, त्यसको रेसियो निकाल्नुपर्छ। यो ओभरहेडको बेसिस जे लेख्यो नि हो त्यो बेसिसको रेसियो निकाल्नुपर्छ, रेसियो अफ एप्रोचमेन्ट भन्छ। टोटल ओभरहेड भनेको कति एमाउन्ट दिएको छ, प्रोडक्सन डिपार्टमेन्ट भनेको कुन कुन प्रोडक्सन डिपार्टमेन्टमा कति कति खर्च भएको छ, अनि एक्स्ट्रा जुन हामीले सर्भिस डिपार्टमेन्टमा राखेका छौँ मान्छेहरू अथवा मेटेरियलहरू त्यसमा कति खर्च भएको छ यहाँनिर राख्छौँ। अब सबैभन्दा सुनौ कति पो सजिलो छ त यो, यहाँभन्दा अगाडिको कुरा सबै भुलिदिनु, अब सबै बिर्सिदिनु, केही सम्झिनै पर्दैन, नसम्झिँदा पुगिहाल्छ। ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु भनेर एक्जाममा प्रब्लम आउँछ। ओभरहेड डिस्ट्रिब्युसन समरीमा सबैभन्दा सुरुमा हामीहरू आइटम अफ ओभरहेड भनेर लेख्छौँ। आइटम अफ ओभरहेडमा यो डाइरेक्ट जति पनि डाइरेक्टहरू छ नि, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, पहिले डाइरेक्टलाई हामीहरू लेख्छौँ। डाइरेक्टको कुनै पनि बेसिस हुँदैन, डाइरेक्टको कुनै पनि बेसिस हुँदैन, डाइरेक्ट मेटेरियलको पनि बेसिस हुँदैन। त्यो डाइरेक्ट त प्रत्यक्ष रूपमा लागिसक्यो त्यही हो क्या, बेसिस हुँदैन, त्यसको एक्चुअल अथवा एलोकेटेड। अनि डाइरेक्ट वेजेस क्वेसनमा दिएको, पहिले डाइरेक्ट जति लेख्ने, डाइरेक्ट तीनवटा कुराको दिएको हुनसक्छ क्या, मेटेरियलको डाइरेक्ट दिएको हुन्छ, वेजेसको डाइरेक्ट दिएको हुन्छ, अनि एक्सपेन्सेसको डाइरेक्ट दिएको हुन्छ। यस्तो डाइरेक्ट दिएको छ भने एक्जाममा आयो भनेदेखि यही तीनवटा पोइन्टहरू आउँछ, तीनवटा पोइन्टमध्ये दुईटा, एउटा अथवा तीनवटै आउन पनि सक्छ। डाइरेक्ट दिएको छ भने पहिले आइटम अफ ओभरहेडमा डाइरेक्ट जतिलाई लेखिदिने। त्यही भएर अब यो डाइरेक्टहरू भनेको ओभरहेड भित्र पर्दैन क्या, त्यही भएर यो डाइरेक्टको प्रोडक्सन डिपार्टमेन्टमा कहिल्यै पनि हुँदैन, प्रोडक्सन डिपार्टमेन्टमा लेख्न पाइँदैन। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर अनि डाइरेक्ट एक्सपेन्सेसको कहिले पनि प्रोडक्सन डिपार्टमेन्टमा यहाँनिर लेख्न पाइँदैन। यो खाली हुन्छ क्या, यहाँनिर लेख्नै पाइँदैन, यो सबै खाली छोड्छौँ हामीहरू। र यहाँ सर्भिस डिपार्टमेन्टमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यहाँ खाली छोडिदिएको ल, यसरी काटिदिएँ ल मैले, यहाँनिर नलेख्ने भनेको क्या। यो प्रोडक्सन डिपार्टमेन्ट के हुन्छ, खाली हुँदो रहेछ, यसरी खाली। प्रोडक्सन डिपार्टमेन्टमा क्वेसनमा एमाउन्ट त दिएको हुन्छ, तर एमाउन्ट दिए पनि हामीहरू यहाँनिर लेख्न पाउँदैनौँ क्या, यो चाहिँ नलेख्ने, यस्तो खाली छोडिदिने ल। यसरी यो जुन डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस ओभरहेड अन्तर्गत पर्दैन क्या, त्यही भएर यो प्रोडक्सन डिपार्टमेन्टमा खाली छोडिदिने। र सर्भिस डिपार्टमेन्टमा चाहिँ त्यो एक्स्ट्रा खर्च लागेको हो क्या, त्यही भएर सर्भिस डिपार्टमेन्टमा चाहिँ एमाउन्ट यहाँनिर ल्याएर राखिदिने ल। यो डाइरेक्ट मेटेरियलको सर्भिस डिपार्टमेन्ट एक्समा कति छ, वाईमा कति छ क्वेसनले दिएकै हुन्छ, त्यो ल्याएर लेखिदिने। अनि यो सर्भिस डिपार्टमेन्ट यो दुईटालाई जोडेर यहाँनिर टोटल ओभरहेडमा लेखिदिने ल। जहिले पनि ल, यो जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छ नि, यो डाइरेक्ट एक्सपेन्सेसहरूको प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने क्या, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेसलाई प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने। अब डाइरेक्ट वेजेसको पनि त्यस्तै, डाइरेक्ट वेजेसको पनि प्रोडक्सन डिपार्टमेन्टमा नलेख्ने, खाली छोडिदिने, सर्भिस डिपार्टमेन्टमा मात्रै लेखिदिने, सर्भिस डिपार्टमेन्टमा मात्रै लेखिदिने। सर्भिस डिपार्टमेन्ट दुईटामा जति छ त्यति नै ल्याएर यहाँनिर टोटलमा जोडिदिने। अनि डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्टहरूको कहिले पनि प्रोडक्सन डिपार्टमेन्टमा लेख्न नपाई, प्रोडक्सन डिपार्टमेन्टमा लेख्न पाइँदैन क्या।
यहाँनिर सर्भिसमा चाहिँ जति छ त्यति ल्याएर यहाँनिर लेखिदिने अनि यही सर्भिसको लागि जोडेर कहाँ जोडिदिने यहाँनिर टोटल ओभरहेडमा पनि लेखिदिने। अब आयो यो इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट मेटेरियल भनेको चाहिँ अप्रत्यक्ष रूपमा लागेका मेटेरियलहरू होइन। जस्तै क्याल्कुलेटर बनाउँदैछौँ, क्याल्कुलेटर बनाउने सिलसिलामा भवनको त्यो भित्तो एक ठाउँमा भत्किँदाखेरि बालुवा सिमेन्ट इँटाहरू ल्याउनु पर्यो। त्यो बालुवा सिमेन्ट इँटाहरूलाई इन्डाइरेक्ट मेटेरियल भनिन्छ क्या, जुन चाहिँ क्याल्कुलेटर बनाउनका लागि प्रयोग भएको होइन तर क्याल्कुलेटर बनाउने सिलसिलामा भत्किएको हो र त्यो भत्किएको टाल्नका लागि हामीले किनेर ल्याएको क्या। प्रत्यक्ष रूपमा यही क्याल्कुलेटरमा चाहिँ प्रयोग भएन तर क्याल्कुलेटर बनाउने सिलसिलामा चाहिँ भएको खर्च हो क्या यो मेटेरियलमा भएको, त्यसलाई इन्डाइरेक्ट मेटेरियल भनिन्छ। इन्डाइरेक्टको टोटल हामीलाई क्वेसनमा दिएकै हुन्छ क्या। इन्डाइरेक्ट मेटेरियलको बेसिस हामीले लेख्नुपर्छ। यो डाइरेक्टको बेसिस हुँदैन। डाइरेक्ट मेटेरियल पनि एक्चुअल एलोकेटेड भनेर लेख्छौँ, डाइरेक्ट वेजेस पनि एक्चुअल एलोकेटेड भनेर लेख्छौँ, डाइरेक्ट एक्सपेन्सेस पनि एक्चुअल एलोकेटेड भनेर लेख्छौँ। यसको बेसिस हुँदैन, डाइरेक्ट यसको बेसिस हुँदैन। अब यो इन्डाइरेक्ट मेटेरियलको बेसिस डाइरेक्ट मेटेरियल हुन्छ क्या। इन्डाइरेक्ट मेटेरियलको बेसिस केमा राख्नुपर्छ हामीले, डाइरेक्ट मेटेरियल क्वेसनमा दिएकै हुन्छ यहाँनिर लेख्छौँ। अनि यो डाइरेक्ट मेटेरियलको के पनि निकाल्छौँ, रेसियो पनि निकाल्छौँ, जुन चाहिँ हामीहरू प्रब्लम गर्दाखेरि थाहा पाइहाल्छौँ ल। अब यो इन्डाइरेक्ट मेटेरियल छ नि, इन्डाइरेक्ट मेटेरियलको यहाँ टोटल कति दिएको छ यहाँनिर लेख्छौँ। अब यो टोटल जुन दिएको छ नि अनि यहाँनिर हामीले रेसियो निकालेको हुन्छ क्या एउटा, हो यो रेसियोको आधारमा यतापट्टि बाँड्छौँ। यो जुन टोटल छ नि टोटलमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति, प्रोडक्सन डिपार्टमेन्ट बीमा कति, प्रोडक्सन डिपार्टमेन्ट सीमा कति, अनि सर्भिस डिपार्टमेन्ट एक्समा कति, अनि सर्भिस डिपार्टमेन्ट वाईमा कति, यसरी हामीहरू लेखिदिन्छौँ उतापट्टि गएर ल। अनि यहाँ हेरौँ है, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस लेखिहाल्यौँ। इन्डाइरेक्ट मेटेरियलको बेसिस के हुँदो रहेछ, डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियलको डाइरेक्ट मेटेरियल। अब इन्डाइरेक्ट वेजेस पनि हुन्छ, इन्डाइरेक्ट वेजेसको बेसिस के हुँदो रहेछ, डाइरेक्ट वेजेस हुँदो रहेछ। अब यो डाइरेक्ट वेजेस यहाँनिर बेसिस लेख्छौँ नि, जे बेसिस लेख्छौँ त्यसको रेसियो निकाल्नुपर्छ। रेसियो निकाल्ने तरिका ज्यादै सजिलो हुन्छ ल, हिसाब गर्दाखेरि हामीहरू जानिहाल्छौँ। अब यहाँ हेरौँ, यो इन्डाइरेक्ट वेजेस छ नि, इन्डाइरेक्ट वेजेस कति दिएको छ त यहाँ टोटल लेख्छौँ। अब टोटलमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो, बीमा कति हो, सीमा कति हो, सर्भिस डिपार्टमेन्ट एक्समा कति हो, अनि सर्भिस डिपार्टमेन्ट वाईमा कति हो, यसरी हामीहरू छुट्याइदिन्छौँ क्या यहाँनिर। यो पनि भयो होइन। अनि अर्को पावर अथवा फ्युल क्या। जस्तै क्याल्कुलेटर, अघि हामीले क्याल्कुलेटर बनाउन खोज्दै थियौँ भनेका थियौँ नि, क्याल्कुलेटर उत्पादन गर्नका लागि मेसिन जडान गरेको हुन्छ। त्यो मेसिनहरूलाई बिजुलीहरूले पावर दिनु पर्यो परेन, सञ्चालन गर्नका लागि त बिजुली चाहियो, बत्ती चाहियो अथवा फ्युलहरू चाहियो, हो त्यसलाई चाहिँ पावर भनिन्छ क्या। हो त्यो पावर चाहिँ किलोवाट हुन्छ क्या, कति किलोवाटको, अथवा मेसिन आवर इन्टु हर्स पावर, कति हर्स पावर बराबरको चाहिँ हामीहरूले पावर युज गरिराखेका छौँ भन्ने बेसिस हुन्छ। यो कि त क्वेसनमा किलोवाट दिएको हुन्छ होइन, किलोवाट दियो भने पावरको बेसिस अथवा फ्युलको बेसिस किलोवाट हुन्छ। यदि किलोवाट दिएन भने मेसिन आवर र हर्स पावर दिएको हुन्छ, दुईटा गुणा गरेर हामीले बेसिस निकाल्नुपर्छ। कहिलेकाहीँ चाहिँ किलोवाट पनि दिँदैन, मेसिन आवर पनि दिँदैन, हर्स पावर मात्रै दिएको हुन्छ, यो हर्स पावर मात्रै राख्छौँ। अनि कहिलेकाहीँ चाहिँ किलोवाट पनि दिँदैन, हर्स पावर पनि दिँदैन, मेसिन आवर दिएको हुन्छ, मेसिन आवरै यसको के राख्छौँ, बेसिस राखिदिन्छौँ। सबैभन्दा सुरुमा यो पावर अथवा फ्युलको बेसिस भनेको किलोवाट राख्ने, क्वेसनमा दिएकै हुन्छ, हेरेर चार्ने हो होइन। पावर अथवा फ्युलको बेसिस के रहेछ, किलोवाट, कति किलोवाट बराबरको पावर लाग्यो भन्ने हुन्छ। यो दिएन भने पावर अथवा फ्युलको बेसिस के हुँदो रहेछ, मेसिन आवर इन्टु हर्स पावर, दुईटा गुणा गरेर लेख्ने। अब दुईटा मध्ये कुनै एउटा दिएको छ भने एउटा मात्रै लेखिदिने। अब यो पावर अथवा फ्युलको टोटल खर्च हामीलाई दिएको हुन्छ। टोटल खर्चमध्ये एमा कति हो, बीमा कति हो, सीमा कति हो, सर्भिस डिपार्टमेन्ट एक्समा कति हो, सर्भिस डिपार्टमेन्ट वाईमा कति हो, त्यो हामीहरू छुट्याइदिन्छौँ क्या। छुट्याउने तरिका चाहिँ यहाँ हामीले रेसियो निकालेको हुन्छ होइन, बेसिस एन्ड रेसियो निकालेको हुन्छ, त्यो रेसियोको आधारमा हामीहरू छुट्याउँदै जान्छौँ। केही पनि छैन, एउटा हिसाब गरेपछि छर्लङ्ग बुझिन्छ। अर्को लाइटिङ अथवा इलेक्ट्रिसिटी, लाइटहरू होइन, इलेक्ट्रिसिटीमा भएको खर्चहरू के को आधारमा हुन्छ, लाइट पोइन्ट हो कि होइन। जतिवटा हामीले बल्बहरू बालेका छौँ हो त्यति बराबरकै हामीहरूको लाइटिङमा खर्च हुन्छ अथवा इलेक्ट्रिसिटीमा खर्च हुन्छ। यदि लाइट पोइन्ट दिएन भने जति एरियामा हामीले बिजुली बत्ती बालेका छौँ त्यही अनुसार, ठुलो एरिया छ भने धेरै बिजुली बत्तीको खर्च लाग्छ, थोरै एरिया छ भने थोरै खर्च हुन्छ क्या बिजुली बत्तीमा। त्यही भएर यसको लाइटिङ अथवा इलेक्ट्रिसिटीको बेसिस भनेको लाइट पोइन्ट, जतिवटा लाइट पोइन्ट छ त्यही अनुसारको लाइटिङ एक्सपेन्सेस हुँदो रहेछ, इलेक्ट्रिसिटीमा खर्च हुँदो रहेछ। यदि यो लाइट पोइन्ट दिएन भने के को आधारमा हुँदो रहेछ, एरियाको आधारमा, जति एरियामा हामीले बत्तीहरू बालेका छौँ त्यही अनुसार खर्च हुन्छ। हो यहाँनिर यो लाइटिङ अथवा इलेक्ट्रिसिटीको टोटल ओभरहेड दिएको हुन्छ, जम्मा खर्च। अनि यो जुन हामीले लाइट पोइन्ट अथवा एरिया लेखेका छौँ नि, यसको हामीले रेसियो निकाल्छौँ। हो यो रेसियोको आधारमा यसलाई प्रोडक्सन डिपार्टमेन्ट एमा बाँड्छौँ, प्रोडक्सन डिपार्टमेन्ट बीमा बाँड्छौँ, प्रोडक्सन डिपार्टमेन्ट सीमा बाँड्छौँ, सर्भिस डिपार्टमेन्ट एक्समा बाँड्छौँ, सर्भिस डिपार्टमेन्ट वाईमा पनि बाँड्छौँ। अर्को छ स्टोर ओभरहेड क्या। स्टोर भनेको जुन हामीहरूको स्टोर हुन्छ नि, सामग्रीहरू राख्ने ठाउँ हो, त्यसमा भएको खर्च होइन, त्यो चाहिँ केमा हुन्छ, डाइरेक्ट मेटेरियल। मेटेरियल जति राखेको छ नि स्टोरमा, गोदाममा, त्यही अनुसारको खर्च हुन्छ क्या। त्यही भएर
स्टोर ओभरहेडको बेसिस भनेको के हुँदो रहेछ डाइरेक्ट मेटेरियल क्वेसनमा दिएकै हुन्छ यो बेसिसहरू सबै क्वेसनमा दिएको हुन्छ यो ओभरहेड पनि दिएको हुन्छ हामीले कुनको बेसिस के हो भनेर छुट्याउनु पर्ने हुन्छ ल सजिलो पनि छ त्यस्तो गाह्रो पनि केही छैन स्टोर ओभरहेड भनेको स्टोरमा हामीले सामानहरू राख्छौँ मेटेरियलहरू राख्छौँ सामग्रीहरू राख्छौँ हैन त्यही भएर मेटेरियल जति धेरै राख्यौँ त्यति बराबरको खर्च आउँछ क्या ओभरहेड जति थोरै राख्यौँ त्यही अनुसारको खर्च आउँछ अब यो डाइरेक्ट मेटेरियल यो स्टोर ओभरहेडको बेसिस के रहेछ डाइरेक्ट मेटेरियल अब यो डाइरेक्ट मेटेरियलको रेसियो पनि निकाल्नुपर्छ क्या हामीले यहाँ माथि छ नि रेसियो यो रेसियो पनि निकाल्नुपर्छ अनि रेसियो निकालिसके पछाडि चाहिँ अब स्टोर ओभरहेड यहाँ टोटल लेखिदिन्छौँ अनि यहाँको रेसियोको आधारमा एमा कति छ प्रोडक्सन डिपार्टमेन्ट बीमा कति छ प्रोडक्सन डिपार्टमेन्ट बीमा कति छ प्रोडक्सन डिपार्टमेन्ट सीमा कति छ सर्भिस डिपार्टमेन्ट एक्समा कति छ सर्भिस डिपार्टमेन्ट वाईमा कति छ त्यो हामीले छुट्याउनु पर्ने हुन्छ अब क्यान्टिन एक्सपेन्सेस जस्तै क्याल्कुलेटर बनाउने हामीहरूको फ्याक्ट्री छ भनेदेखि त्यो फ्याक्ट्रीमा काम गर्ने लेबरहरूलाई खानाहरू त खुवाउनु पर्यो होइन फ्याक्ट्रीमा एउटा छुट्टै क्यान्टिन हुन्छ नि फेरि हामीहरूको यता कलेजको क्यान्टिन भनेर सम्झिन्छौँ है हामीहरूले यहाँ कलेजको हिसाब गरेको होइन नि फेरि यो कुनै एउटा फ्याक्ट्रीको हिसाब गर्दैछौँ फ्याक्ट्रीमा त विद्यार्थी गएर काम गर्ने होइन त्यहाँनिर त लेबर हुन्छन् हो त्यो लेबरलाई खुवाउनका लागि क्यान्टिन क्यान्टिनमा खर्चहरू हुन्छ जति नम्बर अफ स्टाफ जतिजना स्टाफ छन् त्यही अनुसारको खर्च हुन्छ धेरै स्टाफ छन् भने धेरै खर्च हुन्छ थोरै स्टाफ छन् भने थोरै खर्च हुन्छ त्यही भएर क्यान्टिन एक्सपेन्सेस केमा डिपेन्ड हुँदो रहेछ नम्बर अफ स्टाफमा डिपेन्ड हुँदो रहेछ होइन जति धेरै नम्बर अफ स्टाफ त्यति धेरै खर्च क्यान्टिनमा जति थोरै नम्बर अफ स्टाफ त्यति थोरै क्यान्टिनमा खर्च होइन नम्बर अफ स्टाफको आधारमा क्यान्टिन एक्सपेन्सेस हुँदो रहेछ यसको बेसिस क्यान्टिन एक्सपेन्सेसको बेसिस यो रहेछ अब नम्बर अफ स्टाफको यहाँनिर रेसियो पनि निकाल्छौँ हामीहरू होइन अनि क्यान्टिन एक्सपेन्सेस जम्मा कति भएको छ त यहाँनिर लेख्छौँ अब यो जम्मा टोटल क्यान्टिन एक्सपेन्सेसमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो प्रोडक्सन डिपार्टमेन्ट बीमा कति हो प्रोडक्सन डिपार्टमेन्ट सीमा कति हो सर्भिस डिपार्टमेन्ट एक्समा कति हो सर्भिस डिपार्टमेन्ट वाईमा कति हो भनेर लेख्छौँ वेलफेयर एक्सपेन्सेस वेलफेयर भनेको कर्मचारीहरूलाई विभिन्न सुविधाहरू भत्ता बोनसहरू दिनुपर्ने हुन्छ नि त हो त्यसलाई वेलफेयर एक्सपेन्सेस भनिन्छ वेलफेयर एक्सपेन्सेस कसलाई दिने हो नम्बर अफ स्टाफलाई नै दिने हो क्यान्टिनमा गएर खाने भनेको पनि नम्बर अफ स्टाफ वेलफेयरहरू सेवा सुविधाहरू दिने भनेको पनि स्टाफलाई हो त्यही भएर यसको वेलफेयर एक्सपेन्सेसको बेसिस पनि के हुँदो रहेछ नम्बर अफ स्टाफ अब वेलफेयर एक्सपेन्सेस टोटल कति छ त जम्मा अब टोटलमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति छ हो यसको रेसियोको आधारमा बाँड्छौँ बीमा कति छ प्रोडक्सन डिपार्टमेन्ट सीमा कति छ सर्भिस डिपार्टमेन्ट एक्समा कति छ सर्भिस डिपार्टमेन्ट वाईमा कति छ भनेर यसरी बाँडिदिन्छौँ हामीहरू होइन अर्को सुपरभिजन कस्ट सुपरभाइजर भनेको त त्यो फ्याक्ट्रीमा रेखदेख गर्ने मान्छे हो नि त श्रमिकहरूले राम्ररी काम गरेका छन् कि छैनन् जस्तै यो क्याल्कुलेटर बनाउने हामीहरूको फ्याक्ट्री छ भने क्याल्कुलेटर बनाउनका लागि श्रमिकहरू यानि कि कामदारहरू राम्ररी काममा लागि परेका छन् कि छैनन् मजाले उत्कृष्ट ढङ्गबाट काम गरिरहेका छन् कि छैनन् ठग्दै छन् कि छैनन् भनेर हेर्ने क्या सुपरभाइज गर्ने काम चाहिँ कसले गर्छ सुपरभाइजरले गर्छ नि त होइन सुपरभिजन कस्ट आउँछ रेखदेख गर्दाखेरि कसको रेखदेख गर्छ नम्बर अफ स्टाफको कहिलेकाहीँ चाहिँ नम्बर अफ स्टाफ दिएको हुँदैन क्या सुपरभिजन कस्ट हामीलाई क्वेसनमा दिएको हुन्छ होइन सुपरभिजन कस्ट दिएर नम्बर अफ स्टाफ दिएन भने यसको बेसिस केमा राख्नुपर्छ डाइरेक्ट वेजेसमा राख्नुपर्छ यदि नम्बर अफ स्टाफ दिएन भने अब सुपरभिजन कस्ट कति छ त जम्मा टोटल कति छ टोटलमध्ये एमा कति हो बीमा कति हो हामीहरू बाँड्छौँ क्या सीमा कति हो अनि एक्समा कति हो अनि वाईमा कति हो भनेर बाँड्ने काम गर्छौँ यो बाँड्ने तरिका हामीहरू सिकिहाल्छौँ र केही पनि छैन एउटै हिसाब गर्दैखेरि बुझिहाल्छौँ अर्को डिप्रिसिएसन कसको काटिन्छ डिप्रिसिएसन स्टाफको त काटिँदैन होला मान्छे त खिँदैन होला खिएर जान्छ भनेर त्यसको डिप्रिसिएसन काटेर त हिसाब त हामीहरू राख्दैनौँ होला त्यही भएर डिप्रिसिएसन भनेको एसिड्सको क्या एसिड्स भ्यालु जति छ एसिड्स भ्यालुको हामीहरू के काट्छौँ डिप्रिसिएसन काट्छौँ त्यही भएर डिप्रिसिएसनको बेसिस के भयो एसिड्स भ्यालु भयो अब टोटल डिप्रिसिएसन यहाँनिर टोटल कति छ लेखिदिने अब टोटलमध्ये प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो अनि प्रोडक्सन डिपार्टमेन्ट बीमा कति डिप्रिसिएसन भयो सीमा कति डिप्रिसिएसन भयो सर्भिस डिपार्टमेन्टमा कति डिप्रिसिएसन भयो एक्समा वाईमा कति डिप्रिसिएसन भयो हो त्यसरी हामीहरू लेख्छौँ अर्को रिपेयर एन्ड मेन्टेनेन्स रिपेयर कसको गर्छौँ हामीहरू एसिड्सको रिपेयर गर्छौँ एसिड्सहरूलाई रिपेयर गर्नुपर्ने हो नि त यदि हामीलाई एसिड्स दिएको छैन भने नि भ्यालु अफ एसिड्स दिएको छैन भने एसिड्स दिएन भने मेसिन आवर क्या जति घन्टा मेसिन चल्यो त्यही अनुसार त्यसलाई रिपेयर अनि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ क्या मर्मत सम्भार गर्नुपर्ने हुन्छ त्यही भएर रिपेयर एन्ड मेन्टेनेन्सको बेसिस भनेको भ्यालु अफ एसिड्स हुन्छ भ्यालु अफ एसिड्स दिएन भने किनभने एसिड्सकै रिपेयर गर्ने हो नि त श्रमिकहरूको त रिपेयर गर्ने कुरा आउँदैन होइन त्यही भएर रिपेयर एन्ड मेन्टेनेन्स भनेको भ्यालु अफ एसिड्स हो यदि भ्यालु अफ एसिड्स दिएन भने मेसिन आवर जति घन्टा मेसिन चलेको छ त्यही अनुसार रिपेयर गर्नुपर्ने हुन्छ टोटल रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस कति छ अब टोटलमध्ये एमा कति हो छुट्याउनु पर्छ क्या यो छुट्याउने तरिका हामीहरू हिसाब गर्दा जानिहाल्छौँ सीमा कति हो प्रोडक्सन डिपार्टमेन्ट अनि सर्भिस डिपार्टमेन्ट एक्समा कति हो सर्भिस डिपार्टमेन्ट वाईमा कति हो भनेर यसरी हामीहरू छुट्याउँछौँ अब इन्सुरेन्स कसको गर्छौँ त अब फ्याक्ट्रीमा हामीहरूको ठुल्ठुलो सम्पत्तिहरू हुन्छ क्या एसिड्सहरू हुन्छ मेसिनहरू हुन्छ होइन इन्सुरेन्स भनेको यहाँनिर श्रमिकहरूको गरिँदैन ल जस्तै स्टाफ इन्सुरेन्स भनौँ भने चाहिँ स्टाफहरूको इन्सुरेन्स भनेर तोकेरै भनेको छ भने चाहिँ नम्बर अफ स्टाफमा हुन्छ बेसिस तर इन्सुरेन्स मात्रै भनेको छ भने त्यो एसिड्सहरूको इन्सुरेन्स गरिन्छ ल
बुझ्यो नि, एसिड्सहरूको इन्सुरेन्स गरेको हुन्छ। त्यही भएर इन्सुरेन्स भनेको भ्यालु अफ एसिड्स, भ्यालु अफ एसिड्स भनेको मेसिन हुनसक्छ, प्लान्ट हुनसक्छ, फर्निचर हुनसक्छ, हो यस्तो कुराको इन्सुरेन्स गरेको हुन्छ। अब इन्सुरेन्सको बेसिस भनेको भ्यालु अफ एसिड्स रहेछ। अब इन्सुरेन्स जम्मा कति हो त, टोटल जम्मा यहाँनिर लेख्छौँ। अब टोटलमध्ये एमा कति हो, बीमा कति हो, सीमा कति हो, सर्भिस डिपार्टमेन्ट एक्समा कति हो, सर्भिस डिपार्टमेन्ट वाईमा कति हो भनेर यसरी छुट्याइदिन्छौँ। अनि अर्को रेन्ट एन्ड ट्याक्सेस, रेन्ट भाडा के को आधारमा तिर्नुपर्छ, एरिया अकुपाइड क्या, जति एरिया ओगटेको छ नि, जति हामीहरूको फ्याक्ट्रीले एरिया ओगटेको छ, यदि हामीले फ्याक्ट्री चाहिँ भाडामा लिएर काम गर्दैछौँ भने हो त्यसको रेन्ट तिर्नु पर्यो नि त, जति एरिया ओगटेको छ त्यही अनुसारको रेन्ट तिर्नुपर्छ। त्यही भएर रेन्ट एन्ड ट्याक्सेस भनेको एरिया अकुपाइडमा हुन्छ र जति एरिया ओगटेको छ त्यही अनुसारले हामीले के तिर्नुपर्छ, रेन्ट तिर्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर टोटल लेखिदिन्छौँ हामीहरू, रेन्ट खर्च कति भएको छ। अब टोटलमध्ये एमा कति हो, बीमा कति हो, सीमा कति हो, प्रोडक्ट अनि सर्भिस डिपार्टमेन्ट एक्समा कति हो, सर्भिस डिपार्टमेन्ट वाईमा कति हो, यसरी हामीहरू छुट्याइदिन्छौँ। अनि अर्को जेनरल एन्ड अदर ओभरहेड भन्छ क्या, जेनरल एन्ड अदर ओभरहेड साधारणतया अरू अन्य खर्चहरूको बेसिस भनेको चाहिँ डाइरेक्ट वेजेसमा हुन्छ। हामीलाई क्वेसनमा जेनरल एन्ड अदर ओभरहेड भनेर दिएको हुन्छ क्या, अन्य हामीहरूको सहायक खर्चहरू पनि छन् है भनेर दिएको हुन्छ। त्यस्तो भनौँ भने नि जेनरल ओभरहेड भनौँ भने अथवा अदर ओभरहेड भनौँ भने अथवा एकैचोटि जेनरल एन्ड अदर ओभरहेड भनौँ भने त्यसको बेसिस भनेको डाइरेक्ट वेजेस हुन्छ होइन। यसको रेसियो पनि निकाल्नुपर्छ, त्यो हामीहरू हिसाबमा सिकिहाल्छौँ। अब अदर ओभरहेड, जेनरल एन्ड अदर ओभरहेड हामीहरू यहाँनिर लेखिदिन्छौँ। अब यो टोटलमध्ये एमा कति हो, बीमा कति हो, सीमा कति हो, अनि सर्भिस डिपार्टमेन्ट एक्समा कति हो, वाईमा कति हो भनेर यसरी उतापट्टि सारिदिन्छौँ। अर्को सेलिङ ओभरहेड पनि भन्छ क्या, कहिलेकाहीँ चाहिँ बिक्रीसित रिलेटेड खर्चहरू पनि आउँछ। सेलिङ ओभरहेड भनेको सेल्स भ्यालु, जति बराबरको हामीले सेल्स गरेका छौँ नि, धेरै बिक्री गऱ्यौँ भने धेरै खर्च लाग्छ, कम्ती बिक्री छ 100 रुपियाँको बिक्री छ भनेदेखि त्यही अनुसारको थोरै खर्च लाग्छ नि त। त्यही भएर सेलिङ ओभरहेड भनेको सेल्स भ्यालुमा हुँदो रहेछ। सेलिङ ओभरहेड यहाँनिर अब एमा कति हो त, त्यो प्रोडक्सन डिपार्टमेन्ट, टोटलमा चाहिँ प्रोडक्सन डिपार्टमेन्ट एमा कति हो, बीमा कति हो, सीमा कति हो, अनि सर्भिस डिपार्टमेन्ट एक्समा कति हो, सर्भिस डिपार्टमेन्ट वाईमा कति हो, यसरी हामीहरू छुट्याउँछौँ। अब यति गरिसकेपछि यो टोटल गर्छौँ क्या, टोटल यहाँनिर जम्मा टोटल कति आयो होइन, यहाँनिर टोटल ओभरहेड छ नि, टोटल ओभरहेड, अनि प्रोडक्सन डिपार्टमेन्ट ए को पनि टोटल गर्छौँ, बी को पनि टोटल गर्छौँ, सी को पनि टोटल गर्छौँ, सर्भिस डिपार्टमेन्ट एक्स को पनि वाई को पनि टोटल गरिदिन्छौँ क्या। यहाँनिर आएर हो, यहाँनिर आएर हामीहरू के गर्छौँ, टोटल यस्तै हामीले माथि इन्ट्री गरिसक्यौँ, यहाँ आएर हामीहरू के गर्छौँ, टोटल गर्छौँ, यसरी टोटल गर्छौँ। अब टोटल गरिसके पछाडि यो जुन सर्भिस डिपार्टमेन्ट छ नि, दुईटा सर्भिस डिपार्टमेन्ट त हामीहरूले खर्च हुन्छ होला भनेर त्यो छुट्याएको डिपार्टमेन्ट मात्रै हो नि त। त्यही भएर यो सर्भिस डिपार्टमेन्टमा भएको खर्चलाई पनि केमा तान्नुपर्छ, प्रोडक्सन डिपार्टमेन्टमै तान्नुपर्छ। जुन यो दुईटा सर्भिस डिपार्टमेन्टमा भएको खर्च छ नि, यसलाई पनि केमा तान्नुपर्छ, प्रोडक्सन डिपार्टमेन्टमै। त्यही प्रोडक्सन उत्पादन गर्न खोजेकै कारणले गर्दा हामीले सर्भिस डिपार्टमेन्ट पनि बनाएको थियो नि त, भविष्यमा अपरचर परेको बेलामा काम चलाउ को लागि सहयोग पुगोस् भनेर हामीले सर्भिस डिपार्टमेन्ट बनाएको हुन्छ नि त। त्यही भएर त्यो सर्भिस डिपार्टमेन्ट जुन छ नि, सर्भिस डिपार्टमेन्टमा भएको खर्च पनि प्रोडक्सन डिपार्टमेन्टकै कारणले गर्दा हो क्या, उत्पादन प्रक्रियाकै कारणले गर्दा सर्भिस डिपार्टमेन्टमा पनि खर्च भएको हुन्छ। त्यही भएर सर्भिस डिपार्टमेन्टमा भएको खर्चलाई प्रोडक्सन डिपार्टमेन्टमा हामीले तान्नुपर्ने हुन्छ। अब कसरी तान्ने त, अब कति तान्ने भन्ने कुरा क्वेसनमा भनेको हुन्छ क्या। यो जुन सर्भिस डिपार्टमेन्ट एक्स र वाई छ नि, यसलाई रिएपोर्समेन्ट गर्नुपर्ने हुन्छ क्या, रिएपोर्सनमेन्ट भन्छ अथवा रिएपोर्समेन्ट पनि भन्छन् कतिजनाले, रिएपोर्सनमेन्ट गर्नुपर्ने हुन्छ। जुन यो सर्भिस डिपार्टमेन्ट छ नि, यो सर्भिस डिपार्टमेन्टमा भएको खर्चलाई रिएपोर्समेन्ट क्या, रिएपोर्सनमेन्ट भनेको प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हुन्छ। अब कति तान्ने त, यो जुन सर्भिस डिपार्टमेन्ट एक्स र वाई छ नि, एक्समा भएको जस्तै मानिलिउँ यो एक्समा 10,000 छ भने 10,000 मध्ये कति प्रोडक्सन डिपार्टमेन्ट एमा ल्याउने, कति बीमा ल्याउने, कति सीमा ल्याउने, अनि यहाँनिर 20,000 छ भने वाई सर्भिस डिपार्टमेन्ट वाईमा 20,000 छ भने 20,000 मध्ये कति एमा ल्याउने, कति बीमा ल्याउने, कति सीमा ल्याउने भन्ने कुरा क्वेसनले भनेकै हुन्छ क्या। त्यही भएर गिभन क्वेसनमा दिएको आधारमा जुन त्यो सर्भिस डिपार्टमेन्टमा दिएको छ, सर्भिस डिपार्टमेन्टमा दिएकोलाई केमा तान्छौँ हामीहरू, प्रोडक्सन डिपार्टमेन्ट ए बी र सीमा तानिदिन्छौँ क्या। यो सर्भिस डिपार्टमेन्ट एक्सकोलाई पनि ए बी सीमा बाँडिदिन्छौँ, अनि सर्भिस डिपार्टमेन्ट वाईकोलाई पनि केमा बाँडिदिन्छौँ, ए बी र केमा बाँडिदिन्छौँ, सीमा बाँडिदिन्छौँ, अनि यो सर्भिस डिपार्टमेन्टमा निल पारिदिन्छौँ क्या। यहाँनिर सक्यो। अब यहाँनिर खर्च देखाउँदैनौँ, सर्भिस डिपार्टमेन्टमा खर्च हामीहरू देखाउन पाउँदैनौँ, किनभने त्यो सर्भिस डिपार्टमेन्टमा भएको खर्च चाहिँ प्रोडक्सनकै कारणले गर्दा हो क्या। उत्पादन परिमाण हामीले थाल्यौँ अनि भविष्यमा अपरझट रूपमा हामीलाई चाहियो भनेदेखि त्यहीँबाट काम चलाउँ भनेर कम्पनीले सर्भिस डिपार्टमेन्ट बनाएको हुन्छ होइन, त्यहाँनिर खर्च भएको हुन्छ, त्यो पनि प्रोडक्सनकै कारणले भएको कारणले गर्दा यतापट्टि तान्नुपर्ने हुन्छ। ल केही पनि छैन त्यस्तो, अहिले हेर्दै मात्रै जाउँ। अब यो सर्भिस डिपार्टमेन्टमा घटेर के हुन्छ, निल हुन्छ, सर्भिस डिपार्टमेन्टमा घटेर के हुन्छ, निल हुन्छ। यो प्रोडक्सन डिपार्टमेन्ट एबिसीमा चाहिँ यो थियो,
अनि दुईटै सर्भिस डिपार्टमेन्ट एक्सको र वाईकोलाई एबीसीमा बाँडेका छौँ। अब यहाँनिर फेरि टोटल गरिदिन्छौँ हामी। कति आयो, यहाँ कति आयो, यहाँ कति आयो, यहाँ कति आयो, त्यो हामीहरू लेखिदिन्छौँ। यसलाई भनिन्छ टोटल ओभरहेड क्या। अब हामीहरूको ओभरहेड सकियो होइन। अब यहाँभन्दा पछाडि नि एक्जाममा त हामीहरूलाई प्रायः यति नै निकाल्नु भन्छ। कहिलेकाहीँ कुनै कुनै प्रब्लमहरूमा चाहिँ हामीहरूलाई के पनि भनेको हुन्छ भने टोटल कस्ट पनि निकाल्नु भनेको हुन्छ। अब टोटल कस्ट निकाल्नका लागि यो जुन टोटल ओभरहेड आयो नि, यो हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनायौँ नि। यो ओभरहेड डिस्ट्रिब्युसन समरीबाट यहाँनिर टोटल ओभरहेड आयो। एक्जाममा भन्ने भनेको चाहिँ यति नै हो, यतिसम्म गर्दाखेरि सकिहाल्यो। अब टोटल ओभरहेड आइसके पछाडि कहिलेकाहीँ चाहिँ टोटल कस्ट पनि निकाल्नु भन्छ। अब टोटल कस्ट निकाल्नका लागि नि यो जुन टोटल ओभरहेड आएको छ नि, टोटल ओभरहेडमा प्राइम कस्ट जोड्नुपर्छ क्या। टोटल ओभरहेडमा प्राइम कस्ट जोड्यो भने टोटल कस्ट आउँछ। अब प्राइम कस्ट भनेको चाहिँ के हो त? डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् हो तिनीहरूलाई जोड्यो भने प्राइम कस्ट आउँछ। अघि यो डाइरेक्ट एक्सपेन्सेसहरू छ नि, डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेसको प्रोडक्सन डिपार्टमेन्टमा हामीले लेखेको छैन, यहाँ लेखेको छैन भने अब यहाँनिर ल्याएर हामीहरू लेख्न सक्छौँ क्या। यो यदि हामीलाई टोटल कस्ट निकाल्नु भनेको छ भने डाइरेक्ट मेटेरियल प्रोडक्सन डिपार्टमेन्ट एमा कति छ लेखिदिने, डाइरेक्ट मेटेरियल प्रोडक्सन डिपार्टमेन्ट बीमा कति छ लेखिदिने, डाइरेक्ट मेटेरियल प्रोडक्सन डिपार्टमेन्ट सीमा कति छ लेखिदिने, डाइरेक्ट वेजेस पनि एमा कति छ लेखिदिने। सर्भिस डिपार्टमेन्टमा चाहिँ माथि नै लेखेको हुन्छ क्या। यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेसको सर्भिस डिपार्टमेन्टमा अघि नै लेखेको हुन्छ। अब प्रोडक्सन डिपार्टमेन्टमा ल्याएर लेखिदिने तिनीहरूलाई कति कति छ क्वेसनमा दिएकै हुन्छ। यदि हामीलाई टोटल कस्ट निकाल्नु भनेको छ भने मात्रै, नत्र त पर्दैन। यसरी ल्याएर जोडिदिने, यहाँ पनि भयो, यो पनि भयो, यो पनि भयो, यसरी ल्याएर जोड्नु पर्दो रहेछ। अब यो जुन छ नि, यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस जोड्दा यसलाई प्राइम कस्ट भनिन्छ क्या। प्राइम कस्ट आएको छ नि, जति पनि डाइरेक्टहरू छन्, डाइरेक्ट एक्सपेन्सेस जोड्दाखेरि प्राइम कस्ट आउँछ। अब यो जुन टोटल ओभरहेड छ नि, यो ओभरहेडमा प्राइम कस्ट जोड्दाखेरि टोटल कस्ट आउँछ जहिले पनि है। यदि हामीलाई टोटल कस्ट निकाल्नु भनेको छ भने यसरी गर्नु पर्दो रहेछ। ओभरहेड आएकै हुन्छ, त्यसमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस जोडिदिनु पर्दो रहेछ। टोटल कस्ट के रहेछ त यहाँ हेरौँ त। यो जुन टोटल ओभरहेड छ नि, टोटल ओभरहेडमा यो प्राइम कस्ट छ नि, प्राइम कस्ट जोड्दाखेरि के आउँदो रहेछ? टोटल कस्ट आउँदो रहेछ। यसरी टोटल कस्ट, यहाँनिर टोटल कस्ट निकाल्दिने। अब कहिलेकाहीँ चाहिँ हामीलाई आउटपुट इन युनिट, क्वेसनमा आउटपुट इन युनिट दिएको हुन्छ क्या, ड्यास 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 कति कति 10,000 युनिट 20,000 युनिट उत्पादन गरौँ भनेर दिएको हुन्छ। अनि कस्ट पर युनिट भनौँ भने यो जुन टोटल कस्ट आएको छ नि, टोटल कस्टलाई युनिटले भाग गर्दा कस्ट पर युनिट आउँछ। अनि ओभरहेड रेट पर युनिट भनौँ भने नि, 1 युनिट बराबर कति ओभरहेड हो भनेर सोध्यो भने यो जुन ओभरहेड छ नि, ओभरहेडलाई यो युनिटले भाग गर्यो भने के आउँछ? ओभरहेड रेट पर युनिट। कस्ट पर युनिट भनौँ भने कस्टलाई युनिटले भाग गर्ने, कस्टलाई युनिटले भाग गर्ने। ओभरहेड रेट पर युनिट भनौँ भने ओभरहेडलाई युनिटले भाग गर्ने त त्यही युनिटै हुँदो रहेछ ल। जेको पर युनिट भनेको छ त्यसलाई माथि राख्नुपर्छ, तल चाहिँ युनिटले भाग गरेर हामीले यसरी निकाल्नु पर्ने हुन्छ। यो रुपिजमा आउँछ ल, रुपिज ड्यास ड्यास भनौँ भने है, यो चाहिँ रुपिज ड्यास ड्यास, रुपिज ड्यास ड्यास, यहाँ पनि रुपिज ड्यास ड्यास, रुपिज ड्यास ड्यास, रुपिज ड्यास ड्यास। ल यो चाहिँ हामीहरूको एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी भयो। यहाँदेखि माथिको चाहिँ इम्पोर्टेन्ट, यो बेसिस हामीले छुट्याइसके पछाडि यसमा केही पनि प्रब्लम हुँदैन। र यो जति पनि हामीले यहाँनिर अहिले डिस्कस गर्दैछौँ त्यो हामीहरूको हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा पनि एभाइलेबल हुन्छ। तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर पनि आफ्नो कापीमा उतार्न सक्नुहुन्छ। र यो सबै जानिराख्नु पनि पर्दैन क्या। हिसाब गर्न थालेपछि यो सबै महाभारत यस्तो मुला यो के जानिराख्नु भन्ने जस्तो लागिहाल्छ, किनभने हिसाब कति सजिलो हुन्छ तपाईँहरू छक्क परिहाल्नुहुन्छ। अब यहाँभन्दा पछाडि हामीले 2-3वटा यहाँनिर फर्मुला जान्नुपर्ने हुन्छ ल, जसमा हामीलाई निकाल्नु भन्छ कहिलेकाहीँ पर्सेन्टेज अफ ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर कस्ट भन्छ क्या। पर्सेन्टेज अफ ओभरहेड, ओभरहेडको पर्सेन्टेज निकाल्नु अरे अन द बेसिस अफ डाइरेक्ट लेबर। जेको बेसिस भनेको छ त्यसलाई तल राख्ने, के को पर्सेन्टेज? पर्सेन्टेज अफ ओभरहेड, के को पर्सेन्टेज निकाल्नु भनौँ? ओभरहेडको पर्सेन्टेज निकाल्नु भनौँ। त्यही भएर ओभरहेडलाई माथि, के को बेसिसमा? डाइरेक्ट लेबरको बेसिसमा। त्यही भएर डाइरेक्ट लेबरलाई तल, पर्सेन्टेज निकाल्नलाई 100ले मल्टिप्लाई गरिदिने, सकिहाल्यो। पर्सेन्टेज अफ ओभरहेड अन प्राइम कस्ट अन द बेसिस अफ प्राइम कस्ट, के को पर्सेन्टेज निकाल्नु भनौँ? ओभरहेड, जे को पर्सेन्टेज भनौँ त्यसलाई माथि, अन द बेसिस अफ प्राइम कस्ट, त्यही भएर प्राइम कस्टलाई तल। अनि पर्सेन्टेज अफ ओभरहेड अन सेल्स, ओभरहेडको पर्सेन्टेज निकाल्नु भनौँ, ओभरहेडलाई माथि, के को बेसिस? सेल्सको बेसिस, सेल्सलाई के रहेछ? तल। अर्को हामीलाई भन्छ यहाँनिर के भन्छ भनेदेखि लेबर आवर रेट निकाल्नु भन्छ क्या। लेबर आवर रेट निकाल्नका लागि चाहिँ टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्ने, यो सजिलो छ ल। यहाँ माथि पर्सेन्टेज निकाल्नु भनौँ भने चाहिँ जे को पर्सेन्टेज निकाल्नु भनेको छ त्यसलाई माथि, ओभरहेडकै पर्सेन्टेज भन्छ प्राय। अनि जे को बेसिसमा भनेको छ त्यसलाई तल। पर्सेन्टेज अफ ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनेको छ नि, ओभरहेडको पर्सेन्टेज भनौँ ओभरहेडलाई माथि, डाइरेक्ट लेबरलाई तल। ओभरहेडको पर्सेन्टेज भनौँ ओभरहेडलाई माथि, प्राइम कस्टलाई तल होइन। अनि ओभरहेडको पर्सेन्टेज भनौँ ओभरहेडलाई माथि,
अन सेल्स भनौँ, सेल्सलाई तल। अब लेबर आवर रेट र मेसिन आवर रेट निकाल्नका लागि नि लेबर आवर रेट निकाल्नु भन्नु भने टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्ने, मेसिन आवर रेट निकाल्नु भन्नु भने टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्ने। जम्मा हामीहरूको यो च्याप्टर यतिमै सीमित हुन्छ ल। यति नै हो, यो च्याप्टरमा धेरै केही पनि छैन। योभन्दा पछिल्लो क्लासमा हामीहरू यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टसित रिलेटेड, फाइनेन्ससित रिलेटेड थ्योरिटिकल कन्सेप्ट, न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।